हाई एभ्रिवान, वेलकम टु माई च्यानल। यो चाहिँ मेरो फर्स्ट टाइम भोइस ओभर गरेको भिडियो हो है। सो होप यु गाइज लाइक इट। म चाहिँ मेरो कलेज साथी झर्नासँग चाहिँ यो ठाउँ गएको थिएँ अनि मिट माई फ्रेन्ड झर्ना। म चाहिँ पछाडिको है फेरि। अनि हिँड्दै गर्दाखेरि दुईवटा क्युट डगिजहरू भेटेँ है। अनि त्यसरी नै मैले सानो सानो क्लिपहरू चाहिँ लिँदै हिँडिरहेको थिएँ। म र मेरो साथी चाहिँ हाइकिङ पर्सन नभएको कारणले गर्दा होला हामी चाहिँ एकदम छिटो थाकिहालेको थियौँ है। अनि हामी चाहिँ यो सैनिक स्पट भनेर भनेको थियो। यो एरियामा चाहिँ फोटो भिडियोजहरू चाहिँ नलिनु भनेर भन्नुभएको थियो, तर हामीले अलिक पछि चाहिँ लिन मिल्थ्यो है। अनि हामी चाहिँ दुईजना गए पनि वी वर नट एलोन क्या। त्यहाँनिर चाहिँ हामी बाटोमा चाहिँ हामीले यस्तो ग्रुपहरू चाहिँ भेटिरहेको हुन्थ्यौँ। अनि एउटा पुलमा चाहिँ यस्तो भिडियो फोटोहरू चाहिँ खिच्यौँ है। अलिकति फोटो भिडियोजहरू चाहिँ लिइसकेपछि चाहिँ हामी आफ्नो बाटो लाग्यौँ। अनि विथ माई फ्रेन्ड झर्ना त्यही हो। हामी चाहिँ हिँड्दै पछि आफ्नो कलेज टाइमको कुराहरू अनि त्यसपछि आफ्नो ब्याचलर लाइफदेखि अलि रिसेन्ट लाइफहरूमा के भइरहेछ त्यसकै कुराहरू गर्दै हिँड्यौँ। अनि त्यसपछि चाहिँ हामीले माथि गएर चाहिँ हामीले ओओटिडी आउटफिट अफ द डेको भिडियो बनायौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ एकछिन त्यहाँ बस्यौँ, रेस्ट गऱ्यौँ है। मैले चाहिँ एउटा ट्रेन्ड देखाएको थिएँ क्या। यसमा चाहिँ हामीले पेपरमा एउटा भास बनाएको हुन्छ, अनि त्यो फ्लावरलाई टिपेर चाहिँ त्यो एउटा हाउल बनाएर त्यसमा हालेर कलेक्ट गर्नेवाला। अनि त्यही ट्राई गऱ्यौँ। अनि जुन यो लालीगुँडा छ नि, यो चाहिँ हामीले आफै टिपेको होइन, हामीलाई चाहिँ एउटा दाइले टिपिदिनु भएको। अनि यसरी फ्लावरहरूलाई चाहिँ हामीले जम्मा गर्दै हिँडेको थियौँ। यो ठाउँमा चाहिँ हामीले एउटा भिडियो बनाऊँ न भनेको, तर एउटा बाँदरले हाम्रो ब्याग हेरेको गरेर हामीले चाहिँ त्यहाँ बनाएनौँ भिडियो। अनि हिँड्दै पछि चाहिँ हामीले चाहिँ कोही न कोही चाहिँ भेटिरहेको हुन्थ्यौँ है। एक्लै जस्तो चाहिँ भएको थिएन त्यहाँनिर। अनि एकछिन रेस्ट गऱ्यौँ फेरि पनि। अनि अलिकति खाजाहरू खाएर फेरि आफ्नो बाटो लाग्यौँ। त्यो दिनको वेदर चाहिँ एकदमै राम्रो थियो है। एकदम घाम पनि थिएन, एकदम जाडो पनि थिएन। अनि भ्यू हेर्दै गफ गर्दै चाहिँ हामी आफ्नो बाटो हिँड्यौँ। अनि त्यहाँबाट चाहिँ धापध्याम चाहिँ 15 किलोमिटर थियो है। अनि यो फ्रुटको नाम चाहिँ के हो थाहा छैन, तर धेरै पाकेको चाहिँ थिएन त्यो, त्यही नै अलिअलि चाहिँ थियो। अनि यसरी फ्रन्ट क्यामेराबाट मलाई भिडियोहरू चाहिँ बनाउन त मन पर्दैन, त्यही पनि हल्का ट्राई गरिदिएँ। बाटो चाहिँ एकदम धेरै लामो थियो। अनि हामी एकछिन हिँड्यौँ एकदम थाकिसकेका थियौँ। थोरै क्लिपहरू ल्याएको थिएँ, त्यही भएर मैले चाहिँ यो भिडियोमा इन्क्लुड गरिदिएँ। फाइनली वी वर भेरी क्लोज टु मणिचुर दह। अनि माथि जाँदै गर्दाखेरि चाहिँ स्मल मङ्कहरू चाहिँ भेट्यौँ है। अनि जुन वेबाट चाहिँ हामी गएर थियौँ नि मणिचुर दहको, त्यो चाहिँ कस्तो एकदमै हेभिन्दी टाइपको कि होइन। अनि त्यहाँ भएको फ्ल्यागहरू होइन, जुन त्यो फ्ल्यागहरू छ नि, यो फ्ल्यागहरूले बाटो हिँड्दाखेरि चाहिँ त्यो हेभेनको बाटो हिँडे जस्तो एकदम पिसफुल, एकदम आनन्द आएको थियो क्या। अनि चाहिँ त्यहाँको माथि चाहिँ यसरी पुरै फ्ल्यागहरूले भरेको एउटा ठाउँ थियो है। अनि त्यहाँनिर नि फोटो भिडियोजहरू चाहिँ लिन मिल्थ्यो। अनि त्यस्तै खालको बाटो हुँदै चाहिँ हामी हिँड्यौँ। अनि फाइनल्ली हामी चाहिँ मणिचुर दह पुग्यौँ। अनि त्यहाँ चाहिँ एकदमै राम्रो थियो है त्यहाँको इन्भाइरोमेन्टहरू। अनि मैले सानो सानो क्लिपहरू लिएको थिएँ जुन चाहिँ मलाई एकदमै राम्रो लागेको भएर मैले चाहिँ भिडियोमा नि एड गरेको छु। त्यहाँको यो ठाउँको साइडमा चाहिँ पानी पर्ने ठाउँ थियो, एकदम चिसो अनि मिठो थियो पानी पनि। एकछिन त्यहाँ बस्यौँ, त्यहाँको भ्यूहरू इन्जोय गऱ्यौँ होइन। अनि खाजाहरू खायौँ अनि हामी आफ्नो घर फर्क्यौँ। त्यस्तै बाटो हुँदै हामी चाहिँ आफ्नो घरतिर लाग्यौँ। हामीलाई चाहिँ फर्किँदाखेरि चाहिँ शङ्कुबाट जानु हजुरहरूलाई नजिक हुन्छ भनेर भन्नुभएको थियो। अनि हामी त्यो बाटो हिँड्यौँ है, 30 मिनट लाग्छ भन्नुभएको थियो, तर हामी यति धेरै हिँड्यौँ है, तर हामी पुगेनौँ। अनि हामीले चाहिँ त्यहाँ अगाडि सोध्दै गथ्यौँ, त्यो सोद्धाखेरि पनि उहाँहरूले कसैले 1 घन्टा भन्दै हुनुहुन्थ्यो, कसैले 30 मिनटमा भन्नुभएको थियो। अनि हामी चाहिँ सकेनौँ नि त। अनि एउटा दाइलाई पठाऊ भनेर चाहिँ हामी चाहिँ शङ्कुसम्म आइपुग्यौँ। अनि त्यहाँबाट चाहिँ हामीले बसमा गयौँ। अनि हामी चाहिँ एकदम धेरै भोकाएको भएर चाहिँ हामी चाबेल झरेर के अरे त्यहाँको चाहिँ एउटा शेर्पा होटल भन्ने छ, त्यहाँ गएर चाहिँ हामीले मिठो किमा नुडल र लाफिङ खायौँ। बाई बाई, द्याट्स इट। होप यु गाइज लाइक इट। I like to eat, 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 eat.